जो व्यक्तिहरू अवैध स्त्री पुरुष पुरुषसँग गर्दछन् ती व्यक्तिहरूलाई मृत्युपछि कस्तो किसिमको नरकमा लगिन्छ र कस्तो किसिमको दण्ड सजाय दिइन्छ तिनीहरूलाई भयानक दण्ड दिइन्छ नरकमा त्यो दण्डको बारेमा यदि हामीहरूले सुन्यौँ भने हामीहरूको मुटु काँप छ थर, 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 थर काँप छ बाइस वर्ष हुन्छ कि पुरुषको लागि पनि हो यो नियम स्त्रीको लागि पनि हो यो नियम सबैको लागि हो यसमा कोही कसैलाई छुट छैन उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लोजिकल कृष्णलाई सब्सक्राइब गरेर नबुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला जो व्यक्तिहरू अवैध स्त्री पुरुष सङ्घ गर्दछन् ती व्यक्तिहरूलाई मृत्युपछि कस्तो किसिमको नरकमा लगिन्छ र कस्तो किसिमको दण्ड सजाय दिइन्छ अब त्यो जान अवैध स्त्री पुरुष सङ्घ दुई किसिमको हुन्छ एउटा हो विवाहभन्दा अगाडि गरिने कुनै पनि यौनजन्य क्रियाकलाप यसलाई एक किसिमको अवैध स्त्री पुरुष सङ्घ भनिन्छ भने अर्को विवाहपछि आफ्नो पति पतिपत्नीभन्दा बाहिर गएर अर्थात् घरवाली बहालवाली बहालवाला घरवालासँग गर जुन गरिने यौनजन्य क्रियाकलाप छ यसलाई अर्को किसिमको अवैध स्त्री पुरुष सङ्घ भनिएको छ जसलाई शास्त्रले मान्यता प्रदान गरेको छैन सो so, यदि कोही व्यक्ति यस्तो किसिमको अवैध स्त्री पुरुष सङ्घमा लिप्त हुन्छ व्यविचारमा लाग्दछ भनेदेखि उसलाई नरकमा बडो कष्टकारी बडो भयानक यातना दिइन्छ जब हामी नरकका यस्ता यातनाहरूको बारेमा मानिसहरूलाई बताउँछौँ तब अधिकांश मानिसहरू लगभग नाइन्टी नाइन पर्सेन्ट मानिसहरू नाक खुम्च्याउँदछन् आ कसले देखेर आयो भन्दछन् प्राय जसोले सोध्ने प्रश्न तपाईँले देखेर आउनुभयो आजसम्म कोही व्यक्तिले नरकमा कस्तो कस्तो किसिमको <coughs> दण्ड सजाय दिइन्छ भनेर देखेर आएको छ छैन नि त्यस कारणले गर्दाखेरि यो जे जति कुराहरू नि यो सबै मानिसहरूलाई यो उपदेश मात्र दिने हो यसो मानिसहरूले नराम्रो नगरौँ भन्नलाई मात्र हो नत्र भने खासमा केही पनि हो नि होइन यस्तो किसिमको विचार मानिसहरू पालेर हिँडेका छन् लगभग सबै होइन तर वास्तवमा यो भ्रम हो यो भ्रम होइन छ पापी जीवात्माहरूलाई भगवान्को नियम कानुन उल्लङ्घन गर्ने जीवहरूलाई दण्ड दिने स्थान पनि छ र भगवानको भक्तिमा संलग्न जीवहरूलाई आनन्द दिने भगवान्को धाम पनि छ यो बुझ्नुपर्छ हामीहरूले किनभने नास्तिक समाज छ भगवान् कृष्णले त्यही भएर गीतामा बताउनु भएको छ अश्रद्धान पुरुष संशयात्मिन नायम लोकस्ति नपारो ना नसुखम परमं गतिम शास्त्रमा विश्वास नगर्ने जो व्यक्ति छन् ती व्यक्तिले नसुखम न परम गतिम न तिनीहरूले यो संसारमै सुख प्राप्त गर्दछन् न मरेपछि नै तिनीहरूले परम गति प्राप्त गर्दछन् सन। शास्त्रमा सन्देह राख्ने व्यक्ति <laughs> र त्यस कारणले अहिले प्राय मानिसहरू शास्त्रमा विश्वास गर्दैनन् सन्देह राख्दछन् शास्त्रमा भनेको कुरामा अनावश्यक आलोचना गर्दछन् होइन यो कलियुगको प्रभाव हो तर पनि शास्त्रमा बताइएको छ जो व्यक्तिहरूले वेविचार गर्दछन् अवैध स्त्री पुरुषसँग गर्दछन् तिनीहरूलाई भयानक दण्ड दिइन्छ नरकमा त्यो दण्डको बारेमा यदि हामीहरूले सुन्यौँ भने हामीहरूको मुटु काँप छ थरथरथर काँप छ आजकल मानिसहरू यस्ता किसिमका शास्त्रीय प्रवचनहरू सुन्दैनन् गुरुवाणी सुन्दैनन् त्यस कारणले गर्दा पाप कर्ममा लिप्त छन् एकदमै सुनेकै छैन सुने पो थाहा हुन्छ सत्सङ्ग गर्ने गरे पो थाहा हुन्छ त कस्तो किसिमको दण्ड सजाय दिइन्छ त बेविचारी व्यक्तिहरूलाई नरकमा अब त्यो जानु श्रीमद् भागवतको पञ्चम स्कन्द अध्याय छब्बिस श्लोक सङ्ख्या बिसमा बताइएको छ सुखजी महाराज बताउनुहुन्छ यदि कसैले जीवनमा परस्त्री परपुरुष सङ्घ गरेको छ भने अब त्यो व्यक्तिलाई यस्तो भयानक दण्ड दिइन्छ एउटा श्लोकमा उहाँ बताउनुहुन्छ यसत्री ह वा अगम्यम् स्त्री या अगम्यम वा पुरुषम योसीद अभिगक्षती तावमुत्र कसैया ताडयन्त अस्मिमया सूर्म लोहमया पुरुषम आलिङ्ग च पुरुष रूपय रूप अब यसको अर्थ के हो सुखजी महाराजले यो श्लोक बताउनु भयो अब यो श्लोकको अर्थ हो जो स्त्री वा जो पुरुष अवैध ढङ्गले काम बासनामा लिप्त छन् ती स्त्री र पुरुषलाई मृत्युपछि यमराजका दूत यमदूतहरूले तप्तसुर्मी नाम गरेको नरकमा लिएर जान्छन् तप्त तप्तसुर्मी अब हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यमराजीका दूत यमदूतहरूले हाम्रो यो स्थूल शरीरलाई लिएर जाने होइन यो स्थूल शरीर जुन पञ्च भौतिक तत्त्वद्वारा बनेको छ यो त यही पञ्च मिल्दछ घुल घुल्दछ यो जाँदैन त यो शरीरभित्र अर्को शरीर छ जसलाई सूक्ष्म शरीर, जसला शरीर भनिन्छ र आत्मा पनि त्यही सूक्ष्म शरीरमा हुन्छ हो यो सूक्ष्म शरीरलाई लिएर गइन्छ र नरकमा यातना शरीर प्रदान गरिन्छ अब यसको बारेमा अन्य कथाहरूमा हामीहरूले वर्णन गरेका छौँ त त्यसलाई तप्त तप्तसुर्मी नाम गरेको नरकमा लिएर गइन्छ र अब त्यहाँ के गरिन्छ कि यस्ता किसिमका बेविचारी स्त्री पुरुषलाई कोर्राले हानिन्छ मर्ने गरी कोराले हानिन्छ नाङ्गे झार पारेर हेर्नुहोस् है अनि त्यसपछि के गरिन्छ अरे त्यसपछि यी स्त्री र पुरुषलाई आगोले बनेको तप्त सुर्मी भनेको तप्त भनेको दन्ती बलेको सुर्मी भनेको संस्कृतमा प्रतिमा प्रतिमा आइडल दन्दन्ती बलेको जुन प्रतिमा छ त्यो प्रतिमासँग सम्भोग गर्न लगाइन्छ हेर्नुहोस् है कति पीडादायक होला यदि स्त्री बेविचारिणी छिन् भनेदेखि उनलाई मृत्युपछि दन्दन्ती बलेको जुन अग्निको पुरुषसँग सम्भोग गर्न लगाइन्छ र यदि बेबिचारी पुरुष भएदेखि उसलाई दन्दन्ती बलेकी अग्निकी स्त्रीसँग सम्भोग गर्न लगाइन्छ आलिङ्गन गर्न लगाइन्छ त्यो पनि कोरालले हानि हानिकन लगर अनि यही गर्न खोजाएको थिस होइन लघर गर आनन्दले गर आनन्द लि मजाले हँ अब उसलाई कति पीडा होला एक त ऊ नग्न छ होइन त्यहाँ वस्त्र लगाउन दिँदैन नि यमदूतहरूले कहाँ वस्त्र जति वस्त्र लगाउँछौ यही लगाऊ त्यहाँ त जुनसुकै नरकमा यातना दिन लगिन्छ नरक धेरै किसिमका छन् मानिसहरूका पाप कर्मको आधारमा विविध लाखौँ किसिमका नरकको वर्णन गरिएको छ र त्यहाँ कुनै पनि नरकमा वस्त्र लगाएर लगिँदैन निर्वस्त्र लगिन्छ होइन नग्न दण्ड दिइन्छ त यदि कसैले बेविचार गरेको छ भने जीवनमा त आजकल यो व्याविचारको जुन क्रम छ यो एकदमै बढ्न थालेको छ किनभने पाश्चात्य जुन कुसंस्कृतिको प्रभाव परिरहेको छ पाश्चात्य कुसंस्कृतिको प्रभाव होइन त्यस कारणले गर्दाखेरि जो संस्कारमा हुर्किएका छन् संस्कृतिमा हुर्किएका छन् उनीहरू पनि पापचरणमा यसरी लिप्त हुँदै गइरहेका छन् सारा संसारलाई पापचरणबाट मुक्त गराउने उपदेश दिनुपर्ने हो यो हाम्रो समाज यो वैदिक समाजका मानिसहरूले तर उनीहरू भन्दा उनी नि अहिले चारखण्ड बढी पाप चरणमा लिप्त हुँदै गइरहेका छन् हामी देख्न सक्दछौँ यो कुरा त शास्त्रमा क्लियर बताइयो होइन सामान्यतया के हो भन्दाखेरि स्त्री मातृवत परदारेसु पर स्त्री भनेको आमा समान शास्त्रले यस प्रकार निर्देश दिएको छ त यदि कसैले अर्काकै स्त्रीसँग सम्भोग गर्दछ दूषित गर्दछ भनेदेखि आफ्नै आमासँग सम्भोग गरेको पाप लाग्दछ होइन मातृगामी भनिन्छ त मातृगामीको त भयानक कष्ट छ भयानक दण्ड छ नरकमा झन् होइन सो त्यसै गरेर बाइस वर्ष हुन्छ कि पुरुषको लागि पनि हो यो नियम स्त्रीको लागि पनि हो यो नियम सबैको लागि होइन यसमा कोही कसैलाई छुट छैन विवाह गरेर सम्भोग गर्न सकिन्छ त्यो पनि सन्तान उत्पत्तिका लागि होइन सन्तान उत्पत्तिका लागि विवाह गर्ने अनुमति शास्त्रमा दिएको छ अन्य कुराको लागि होइन मनोरञ्जनको लागि होइन त आजकल यो समाज एकदमै भ्रष्ट हुँदै गइरहेको छ इन्द्रिय सुखमा यति धेरै लिप्त हुँदै गइरहेको छ तर यसले केवल पीडा र कष्ट मात्रै दिइरहेको छ कोही पनि सुखी छैनन् सब दुखी छन् सब निराश छन् होइन उनीहरूले जतिसुकै इन्द्रिय सुख लिए पनि उनीहरू केवल निराश मात्रै छन् कोही पनि सुखी सन्तुष्ट छैन अरे किन किनकि त्यो त नारकीय जीवन हो नारकीय जीवन हो यहीँ छँदाखेरि पनि नारकीय जीवन हो मरेपछि पनि नारकीय जीवन हो सिद्धेन त्यस कारणले सन्त पुरुषहरू सधैँभरि यो इन्द्रियको माघहरूबाट टाढा बस्नुहुन्छ होइन प्रेम भक्ति राधाकृष्णको प्रेम भक्तिमा आफ्नो आराध्यको प्रेम भक्तिमा लिङ्ग भएर बस्नुहुन्छ यो बाहेक यो संसारमा यो प्रबल पाप प्रवृत्ति छ त्यसबाट बचाउने अरू कुनै उपाय नै छैन भगवत प्रेम कि त संसारको प्रेममा लिप्त हो कि त प्रियाप्रतम भगवान आफ्नो प्रियतम भगवान भगवानको प्रेममा लिप्त हो एउटा मात्रै बाटो छ होइन धेरै छैन बाटो उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गरेर नबुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला